हेलो नमस्ते, धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले तपाईहरुको लागि भनेर मिक्स प्रोटिन र स्पिनाच र राइसको रोटीको चाहिँ रेसिपी लिएर आएको छु। आशा छ यो रेसिपी पक्कै पनि तपाईहरुले मन पराइदिनु हुनेछ। मिक्स प्रोटिन भन्नाले अलिकति कन्फ्युज हुन सक्छ। मिक्स प्रोटिन भनेको चाहिँ सबै खाले मिसिएको गेडागुडीलाई चाहिँ मिक्स प्रोटिन भनेर भनिन्छ र अझ नेपालीमा यसलाई क्वाटी पनि भनेर भनिन्छ। र यसमा हामीले पालकको साग मिसाउने छौं र चामलको रोटी बनाएर तपाईहरुलाई सर्भ गर्ने पस्कने प्रयास गर्ने छौं आज। त्यो भन्दा पहिले यदि तपाईहरु च्यानलमा कोही नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला र छेउमा रहेको बेललाई पनि थिचिदिनु होला ताकि तपाईहरुले मेरो नयाँ नयाँ रेसिपीहरु यस्तै खालका भिडियोहरु समयमा नै पाउनु हुनेछ। र अब भने हामी भिडियोलाई ढिला नगरिकन आउनुस् आजको रेसिपी बनाउने तर्फ लागौं। यो चाहिँ नि मिसिएको गेडागुडी हो। यसलाई चाहिँ म 1.5 कप जति भिजाउँदै छु। गेडागुडीलाई चाहिँ नि पानीमा 6 देखि 7 घण्टासम्म मिनिमम भिजाउनु पर्ने हुन्छ। यो चाहिँ भोलि बिहान लन्चको लागि हो। अहिले राति म त्यतिकै भिजाएर छोड्दै छु। अर्को दिन बिहान हाम्रो यो प्रोटिन चाहिँ भिजेर एकदमै रेडी भइसकेको छ। अब म यसलाई मजाले पखाल्दै छु। यसलाई राम्रोसँग पखाल्नु पर्ने हुन्छ। एउटा भाँडामा राखेर चाहिने जति म पानी हाल्दै छु। पानी हालिसकेपछि यसलाई म कुकरमा पनि ठिकैको पानी हाल्दै छु। धेरै पानी पनि नहाल्नु र कुकरबाट पानी उम्लेर जान सक्छ। र कुकरमा हालेर म यसलाई बन्द गर्दै छु। प्रेसर कुकरलाई बन्द गरेर मिडियम आगोमा 6-7 सिटी लगाउँदै छु। 6-7 सिटी लगाइसकेपछि यो हाम्रो रेडी हुन्छ। यो हाम्रो मिक्स गेडागुडी चाहिँ नि पाकेर रेडी भइसकेको छ मजाले। त्यसपछि यहाँ उम्लेको पानीमा म पालुङको साग हाल्दै छु। यो पालुङको सागलाई चाहिँ 10 देखि 15 सेकेन्ड मात्रै पकाउनु पर्ने हुन्छ। धेरै पकायो भने यो एकदमै कालो हुन्छ। त्यसपछि एउटा भाँडामा म आइस र पानी म लिँदै छु। यो आइस र पानी चाहिँ नि यो पाकेको पालुङको साग चाहिँ हाल्दै छु म। यसरी हाल्नु भयो भने तपाईले यो सागको हरियो कलर चाहिँ नि जस्तोको तस्तै रहिरहन्छ। तपाईहरुले पनि यस्तो गर्नु होला। यो कलर चाहिँ नि जस्तोको जस्तै रहिरहन्छ। यसो गर्नुभयो भने अब मिक्सरमा हालेर यसलाई ब्लेन्डर गर्नुपर्ने हुन्छ। म चाहिँ यो मिक्सरमा हालेर ब्लेन्डर गर्दै छु। ब्लेन्डर गरिसकेपछि यसलाई चाहिँ साइडमा राखिदिनु होला। अहिले यहाँनिर काटेको प्याज र काटेको टमाटो, त्यसपछि लसुन अदुवाको पेस्ट, हरियो खोर्सानी र तेजपत्तालाई पनि लिएको छु। अनि आगो बालेर एउटा भाँडो बसाल्दै छु। अनि भाँडो बसालिसकेपछि मैले यहाँनिर भेजिटेबल ओइल हाल्दै छु, तेल। त्यसपछि आधी चम्मच जिरा अनि आधी चम्मच चाहिँ नि रायो हाल्दै छु। अनि त्यसपछि काटेको प्याजलाई पनि हाल्दै छु। अनि त्यसपछि एकछिन चलाइदिनु होला। प्याज हल्का ब्राउन कलर नभएसम्म यसलाई चलाइदिनु। त्यसपछि मैले काटेको हरियो खोर्सानीले पनि हाल्दै छु। यो हरियो खोर्सानीलाई चाहिँ यो अप्सनल हो। तपाईलाई धेरै पिरो मन पर्दैन भने यो खोर्सानी नराख्दा पनि हुन्छ। त्यसपछि मैले यहाँनिर तेजपत्तालाई पनि राखे। तेजपत्ताले एकदमै राम्रो फ्लेभर दिन्छ। हालिसकेपछि एकछिन यसलाई फ्राई गरिदिनु होला। फ्राई गरिसकेपछि यो काटेको टमाटरलाई पनि मैले यो हाल्दै छु। यो काटेको टमाटर हालिसकेपछि एकछिन यसलाई पनि मजाले चलाइदिनु होला। यो हाम्रो लगभग टमाटो पनि पाकिसकेको छ। त्यसपछि म आधी चम्मच बेसारको धुलो हाल्दै छु। अनि त्यसपछि म आधी चम्मच धनियाको धुलो हाल्दै छु।
अनि त्यसपछि रातो खोर्सानीको आधी चम्मच धुलो पनि हाल्दैछु। अनि यसलाई त्यसपछि मजाले चलाइदिनु होला। एकछिन हाम्रो यो मसला फ्राई गर्नुपर्ने हुन्छ, यसै राम्रो स्वाद आउँछ यसो गर्नुभयो भने। यहाँनिर मैले 1 कप टोमेटो ससलाई पनि हाल्दैछु। त्यसपछि एकछिन यो चलाइदिनु होला। यो टोमेटो सस एकछिन पकाउनु पर्ने हुन्छ। टोमेटो ससलाई एकछिन पकाएपछि हामी यसलाई अघि बोइल गरेको यो गेडागुडी हालेर चलाउँदैछौँ। हालिसकेपछि यसलाई म एकैछिन उमाल्दैछु, किनभने यसलाई धेरै बेर उमाल्नु पर्दैन, किनभने यो अलरेडी पाकिसकेको छ अघि नै। त्यसपछि अघि नै ब्लेन्डर गरेको यो हाम्रो पालुङको पेस्टलाई पनि म मिसाउँदैछु यहाँनिर। अनि एकैछिन चलाइदिनु होला, किनभने यो हाम्रो यो लगभग अलरेडी पाकिसकेको छ। यो अब चाहिँ हाम्रो तयार भइसकेको छ। एकछिन उम्लिसकेपछि अन्तमा चाहिँ हामीले यसलाई नुन हाल्दैछु। नुन तपाईँको स्वाद अनुसार हाल्नु होला। म चाहिँ यहाँ 1 चम्चा आधी नुन हाल्दैछु। जहिले पनि अन्तमा नुन हाल्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने नुनको अन्दाज चाहिँ नि राम्रो हुन्छ, नभए नुन बढी पनि हुनसक्छ। मैले यहाँनिर चाहिँ 1 कप र आधी चामलको पिठोलाई एउटा भाँडोमा राखेको छु र अलिकति नुन राख्नु होला। नुन राखेर चाहिँ नि उम्लेको पानीमा मजाले यसलाई मुस्नु होला। उम्लेको पानीमा चाहिँ मैले यो मुसिसकेको छु। मुसिसकेपछि एउटा सेप बल जस्तो तयार पारिसकेको छु। अब म चामलको रोटी बनाउन जाँदैछु। चामलको रोटी अलिकति बनाउन अलिकति गाह्रो हुन्छ। यो नर्मल यो मैदा र आटाको भन्दा अलिकति यो गाह्रो हुन्छ। चामलको रोटी चाहिँ लगभग पाक्दैछ र यसलाई चाहिँ म सेकाउँदैछु आगोमा, डाइरेक्ट आगोमा सेकाउँदैछु। यो चाहिँ एकदम फुलिराखेको छ, देख्न सक्नुहुन्छ। एकदमै मिठो रोटी भएको छ र अलिकति यो बटर, यो खारेको बटर म यो हाल्दैछु। यसले चाहिँ एकदमै टेस्टी र नरम बनाउँछ हाम्रो यो रोटीलाई। हाम्रो रोटी पनि पाकेर तयार भइसकेको छ। अब चाहिँ म अघि यो बनाएको हाम्रो मिक्स प्रोटिन र सागलाई चाहिँ नि राख्दैछु। हेर्नुहोस् त, एकदमै हेर्दाखेरि नै खाउँ लाग्दो देखिएको छ। फाइनली हाम्रो आजको रेसिपी चाहिँ नि पुरै तयार भइसकेको छ र यसलाई चाहिँ म केही सलादहरूसँग सर्भ गर्न जाँदैछु। यहाँनिर मैले केही सलादहरू लिएको छु र रोटी र हाम्रो यो स्पिनाच प्रोटिनको रेसिपी चाहिँ तयार भइसकेको छ। आजको हाम्रो मिक्स गेडागुडी प्रोटिन र पालुङको साग अनि चामलको रोटीको रेसिपी चाहिँ तपाईहरुलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईहरुले पक्कै पनि यसलाई मन पराइदिनु भयो होला र भिडियोलाई मन परेको खण्डमा प्लिज लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला र यस्तै खालका नयाँ रेसिपी र भिडियोहरू म आउने दिनहरुमा ल्याउने नै छु तपाईहरुको लागि। तबसम्मको लागि नमस्ते अनि तपाईहरुको समय सुखमय रहोस्।